मन्त्रालय भागभण्डा बारे प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच निर्णायक वार्ता सुरु। पाँच दलीय गठबन्धन बनाएर एमालेलाई सिद्ध्याउने प्रयत्न भइरहेको छ नेता युवराज गेवाली। तीन बुधे सहमति कार्यान्वयनको माग राख्दै नेत्रविक्रम चन्द विप्लव समूहको भीषण प्रदर्शन सरकारलाई खतरनाक चेतावनी। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबहराले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मन्त्री मागेको खुलासा। मन्त्री भागभण्डमा नयाँ मापदण्डको बहस, सांसदको संख्याका आधारमा मन्त्री बाँड्ने घोषणा। भागभण्डाले गठबन्धनभित्र लफडा, रोजेको मन्त्रालय नपाए सरकारमा नजाने माधव कुमार नेपाल र उपेन्द्र यादवको चेतावनी। एमालेको अवरोधकै बीच राष्ट्रिय सभाबाट चारवटा विधायक सांसदीय समितिमा पठाउन स्वीकृत। हामी अब एमाले बन्ने खतरा छ, अब होसियार नै हुनुपर्छ, केपी शर्मा ओलीलाई देखाइदिनुपर्छ पुष्पकमल दाहाल प्रचण्ड, र एकाएक मन्त्रीमण्डल विस्तार नगरेको भन्दै गठबन्धन सरकारमा मचियो भाँडभैलो। भागभण्डाले गठबन्धन सरकारभित्र लफडा परेसँगै रोजेको मन्त्रालय नपाए सरकारमा नजाने माधव कुमार नेपालको अडान पाएसँगै सरकार ढल्ने पक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, मन्त्रालय भागभण्डाबारे प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच निर्णायक वार्ता सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता सुरु भएको हो। सरकारलाई पूर्णता दिने विषयमा देउवा र दाहाल बीच निर्णायक वार्ता सुरु भएको छ भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी छलफलमा मन्त्रालयको भागभण्डाबारे सहमति हुने भएको हो। मन्त्रालय भागभण्डाबारे सहमति हुन नसक्दा अहिलेसम्म सरकारले पूर्णता पाउन नसकेको हो। तर प्रचण्ड भने आज प्रचण्डले मन्त्रालय भागभण्डाबारे छलफल अगाडि बढाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफलमा बस्नु अघि प्रचण्डले काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल गरेका थिए भने नयाँ सहमति अनुसार काङ्ग्रेसले साथ, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले पाँच पाँचवटा मन्त्रालय र एकजना राज्य मन्त्री लिने भएसँगै यति बेला मन्त्रालय भागभण्डाबारे प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डबीच निर्णायक वार्ता सुरु भएको छ। तर मन्त्रालयमा भागभण्डा नमिल्ने निश्चित देखिएसँगै पुष्पकमल दाहाल प्रचण्डले समेत सरकार छोड्ने यता चर्चा चलिरहेको छ। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबहराले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मन्त्री मागेको खुलासा। मन्त्री भागभण्डमा नयाँ मापदण्डको बहस, सांसदको संख्याका आधारमा मन्त्री बाँड्ने घोषणा। भागभण्डाले गठबन्धनभित्र लफडा, रोजेको मन्त्रालय नपाए सरकारमा नजाने माधव कुमार नेपाल र उपेन्द्र यादवको चेतावनी। एमालेको अवरोधकै बीच राष्ट्रिय सभाबाट चारवटा विधायक सांसदीय समितिमा पठाउन स्वीकृत। हामी अब एमाले बन्ने खतरा छ, अब होसियार नै हुनुपर्छ, केपी शर्मा ओलीलाई देखाइदिनुपर्छ पुष्पकमल दाहाल प्रचण्ड, र एकाएक मन्त्रीमण्डल विस्तार नगरेको भन्दै गठबन्धन सरकारमा मचियो भाँडभैलो। भागभण्डाले गठबन्धन सरकारभित्र लफडा परेसँगै रोजेको मन्त्रालय नपाए सरकारमा नजाने माधव कुमार नेपालको अडान पाएसँगै सरकार ढल्ने पक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत भागभण्डाले गठबन्धन सरकारभित्र लफडा परेसँगै रोजेको मन्त्रालय नपाए सरकारमा नजाने माधव कुमार नेपाल र उपेन्द्र यादवको चेतावनीले प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला जस्किएका छन्। मन्त्रालयको भागभण्डालाई लिएर सत्तारूढ दल गठबन्धनभित्र विवाद उत्पन्न भएको छ भने पाँच दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गरेको 80 दिन बितिसक्दा समय मन्त्री परिषदलाई पूर्णता दिन नसकेको अवस्था रहेको छ।
आइतबार बिहान साझा बसेको गठबन्धनको बैठकमा मन्त्रालयले बागमण्डा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा दलहरूले आफूले रोजेको मन्त्रालय नपाएको भन्दै सरकारमा सहभागी नहुने चेतावनी दिइसकेका छन्। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले आफूले रोजेको मन्त्रालय नपाए सरकारमा नजाने बताएको बैठकमा सहभागी एक नेकपा यसका नेता राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। उनले दुवै पार्टीलाई सम्मानजनक मन्त्रालय नदिए सरकार बाहिर बस्ने बताएका छन्। नेता पाण्डे र जसपाका नेता महेन्द्र राय यादवले सरकारमा सहभागी नभए पनि सरकारलाई बाहिरबाटै सहयोग गर्ने चेतावनी समेत दिइसकेका छन्। संविधान र लोकतन्त्रको रक्षा गर्न हाम्रो साथ सधैँ रहन्छ। गठबन्धनमा जसपा नेताको भनाइ उद्धृत गर्दै पाण्डेले भने, तर हामी सरकारमा सहभागी भने हुँदैनौँ, तरै तलै बसेर समर्थन गर्छौँ, गठबन्धनलाई बलियो बनाउने समेत उसले बताएका छन्। तर काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले सबैलाई समेटेर लैजानुपर्ने बताएका थिए। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालयको भागभण्डा लगाउने जिम्मेवारी शीर्ष नेताहरूलाई दिनुपर्ने र गठबन्धन टुट्न नहुने बताएका थिए। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री देउवालाई दिएको प्रधानमन्त्रीसँग असन्तुष्टि पोखेका छन्। प्रधानमन्त्री देउवाले कसैलाई पनि उप प्रधानमन्त्री नदिने बताएपछि जसपा अध्यक्ष यादव आफू सरकारमा नजाने तर अन्य नेताको नेतृत्वमा सरकारमा सहभागी हुने तयारीमा पुगेका छन्। जसपा र नेकपा यसले एउटै मन्त्रालयमा दावी गर्दा गठबन्धन दलभित्र समस्या उत्पन्न भएको समेत कतिपयले आकलन गरिरहेका छन्। दर्शक पनि यसैबीच आइतबार बैठकमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल अस्वस्थ रहेकाले उनी निको भएपछि मन्त्रालयको भागभण्डा लगाउनु पर्ने नेताहरूले बताएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि अध्यक्ष नेपाल त्रिवी शिक्षण अस्पताल मुहाराजागञ्ज भर्ना भएका थिए। उनी आजै डिस्चार्ज भएका छन्। दर्शकबिन यसैबीच तत्काल मन्त्रीमण्डल विस्तारमा अझै असम्भव देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज साँझै मन्त्रीलाई शपथ खुवाउने तयारी भइरहेको बताए तापनि त्यो सम्भव नहुने भएको हो। दलहरू बीचमा मन्त्रालय भागमण्डललाई लिएर असहमति चुलिरहेका बेला प्रचण्डको भनाइमा सत्यता नरहेको स्वयं माओवादी केन्द्रका नेताहरूले बताउँदै आएका छन्। मन्त्रालयको भागमण्डलमा दलहरूबीच असमझदारी रहेको छ। अझै मन्त्रीमण्डल विस्तार गर्न सम्भव छैन। माओवादी केन्द्रका एक स्थायी कमिटी सदस्यले भने, माधव कुमार नेपालजी अस्वस्थ हुनुहुन्छ, केही दिन आराम गरेपछि मन्त्रालय भागमण्डल छलफल हुने उनले बताएका छन्। आज माओवादी निकट नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, क्याबिनेट विस्तार गरेर सकेसम्म आजै शपथ गराउने कुरो भएको छ। भ्याइएन भने भोलि मन्त्रीहरूले आज टुङ्गो लगेर भोलि शपथ लिने उनले जानकारी दिएका हुन्। प्रधानमन्त्री देउवा नेतृत्वको मन्त्रीमण्डलमा काङ्ग्रेसबाट 4 र माओवादी केन्द्रबाट 2 मन्त्रीमण्डल छन् भने, जसमध्ये गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्के, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्री पम्फा भुषाल र स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ रहेका छन्। दर्शकबिन अन्ततः भागमण्डाले गठबन्धनभित्र निकै ठुलो लफडा चलिरहेको छ भने, रोजेको मन्त्रालय नपाए सरकारमा नजाने माधव कुमार नेपाल र उपेन्द्र यादवले चेतावनी समेत दिइसकेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामी एमाले बन्ने खतरा छ तर बचाउनुपर्छ भन्दै अभिव्यक्ति दिएसँगै जताततै तरङ्ग पैदा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी रूपान्तरण हुनुपर्ने बताएका छन्, नत्र विचार र सिद्धान्तविहीन एमाले जस्तै बन्ने खतरा रहेको उनले बताएका हुन्। नेपाल बुद्धिजीवी सङ्गठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले केपी शर्मा ओली प्रवृत्ति विरुद्ध लड्नुपर्ने बताएका छन्। एमालेमा विचार सिद्धान्त त छैन, सूर्य छ, मदन भण्डारी छ, जब छ मदन भण्डारीको ठाउँमा केपी ओली बनाउन खोजेका छन्, पद प्रतिष्ठा र समर्थन स्वार्थमा लिप्त छन् उसले बताएका छन्। दहालले आफूहरू नसचिए विज्ञापनमा सीमित हुनुपर्ने बताएका छन्। एकताका नाममा हामीहरूले झुक्काइयो, विचार र पद्धतिका लागि धेरै नै मेहनत गरियो कि हुन्थ्यो, पछि त तिनका विचार विज्ञप्तिमा सीमित भयो, हामी पनि त्यस्तै हुने खतरा छ उसले बताएका छन्। यसैबीच यता 5 गठबन्धन बनाएर एमालेलाई सिद्ध्याउने प्रयत्न भइरहेको भन्दै युवराज ग्यावालीले चेतावनी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेता युवराज ग्यावालीले प्रथम विधान महाधिवेशन मार्फत आफूहरूले नेतालाई भन्दा पनि पार्टीलाई बन्यो बनाउने काम गरेको स्पष्ट पारेका छन्। उनले पार्टीमा अहिले सर्वसहारा केही पनि नभएको पनि जिकिर गरेका छन्। आज बिहान उनले कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका हुन्, उनले अहिले एमालेमाथि चौतर्फी हमला भइरहेको पनि टिप्पणी गरेका छन्। उनले आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने गरी आफूले तयारी गरेको समेत दावी गरेका हुन्।
यसैबीच माधव कुमार नेपाल गठबन्धन सरकार शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डतर्फ अङ्कित गर्दै उनले गम्भीर आरोप लगाउँदै पाँच दलीय गठबन्धन बनाएर एमालेलाई सिद्ध्याउने प्रयत्न भइरहेको समेत जानकारी दिएका छन्।